नाम खुसी भण्डारी हो। मेरो स्कुलको नाम विजय साम्राज्य शिक्षा सदन हो। म एउटा पानी मुनि माछा गाउँछु। पानी मुनि माछा पौडिरहेछ। हेर न साथी समाउन मन लाग्छ। रुखमाथि आँप फलिरहेछ। हेर न साथी टिप्न मन लाग्छ। खिन्ताग मादल बजिरहेछ। हेर न साथी नाच्न मन लाग्छ। आकाशमाथि चरा उडिरहेछ। हेर न साथी उड्न मन लाग्छ। स्कुलमा घन्टी बजिरहेछ। हेर न साथी पढ्न मन लाग्छ। पायो। धन्यवाद।